नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यदि यो भिडियो तपाईले युट्युबमा हेर्दै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नको लागि पर्सनली मलाई मेसेज गर्नको लागि फेसबुकमा गएर लायन धामी सर्च गरेर फलो गर्न सक्नुहुन्छ र त्यसपछि मलाई पर्सनली मेसेज गर्न सक्नुहुनेछ। र यदि यो भिडियो तपाईले फेसबुकमा हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर @Rsdhami सर्च गर्नुभयो भने तपाईलाई काम लाग्ने दैनिक जीवनमा काम लाग्ने टेक्निकल भिडियोहरू र दुबई र नेपालको ब्लग, फेसबुक, युट्युब टिप्स, अनलाइन अर्निङ, लाइफस्टाइल र दुबईको विशेष गरेर भिजा कामको र नेपालीहरूलाई चाहिने अपडेट इन्फर्मेसनहरू तपाईले हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। आजको भिडियोमा विशेष गरेर मैले युट्युबसँग सम्बन्धित बेसिक कुरा भन्ने वा मेन कुरा युट्युबले पैसा कसरी दिन्छ भन्ने कुरालाई त्यसको डिटेलमा तलदेखि माथिसम्म मैले स्पष्ट पार्नेछु। सबैभन्दा पहिला युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने टेक्निकल कुराको भिडियो मैले अपलोड गरिसकेको छु। तपाईहरुले मेरै च्यानलमा हेर्न सक्नुहुन्छ र नबुझेको कुरा थप तपाईको जिज्ञासा प्रतिक्रिया छ भने कमेन्ट लेख्न सक्नुहुनेछ। युट्युब च्यानल क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईसँग एउटा जीमेल आइडी हुनुपर्ने हुन्छ। त्यसको पासवर्ड र जीमेल तपाईसँग भयो भने स्मार्टफोन, इन्टरनेट, वाइफाई वा डेटा भयो भने तपाईले सजिलैसँग युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। च्यानल क्रिएट गरिसकेपछि तपाईले च्यानलमा के काम गर्नुपर्छ भन्ने कुरा मैले भनिसकेको छु। त्यसको बारेमा भिडियोहरू पनि बनाइसकेको छु। डिस्क्रिप्सन राख्ने, टाइटल राख्ने, थम्बनेल बनाउने कुराहरू र त्यसपछि चाहिँ तपाईले मेन काम भनेको युट्युबमा भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। आफ्नो कन्टेन्ट राख्नु भन्दा पहिला एउटा मुख्य कुरा छ। कन्टेन्ट राख्नु भन्दा पहिला मैले पहिला पनि कसरी चाहिँ च्यानल बनाउने भन्नेमा पनि भनिसकेको छु भिडियोमा। तर विशेष त्यहाँनिर के इम्पोर्टेन्ट कुरा छ भने युट्युब च्यानल तपाईले बनाइसकेपछि भेरिफिकेसन, इमेल भेरिफिकेसन, मोबाइल नम्बर भेरिफिकेसन चाहिँ अनिवार्य गर्नु होला। यदि तपाईले भेरिफिकेसन गर्नुभएको छैन भने थम्बनेल राख्न पाउनुहुन्न। थम्बनेल भने के हो भन्ने लाग्न सक्छ। कसैलाई इन्ट्रेस्ट छ यसमा भने तपाईलाई थम्बनेल भनेको भिडियो जब तपाईले देख्नुहुन्छ युट्युबमा र सुरुमा त्यहाँनिर एउटा ब्यानर देख्नुहुन्छ, भिडियोको अगाडि केही लेखेको अक्षरहरू अर्थात् फोटोहरू तपाईले देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ युट्युबको थम्बनेल भनिन्छ। त्यस्तो थम्बनेल आफ्नो भिडियोमा लगाउनको लागि पनि कमसे कम तपाईको च्यानल चाहिँ भेरिफाई गरेको हुनुपर्ने हुन्छ। भेरिफाई भनेको मतलब मोबाइल नम्बर भेरिफाई, जीमेल भेरिफाई गरेर तपाईले भेरिफाई गर्नुभयो भने बल्ल तपाईको आफ्नो भिडियोमा पनि थम्बनेल राख्न सक्नुहुन्छ। थम्बनेल राखिसकेपछि अब तपाईको के हुन्छ भने भिडियोहरू तपाईले कन्टिन्यू हाल्नुपर्ने हुन्छ। आफ्नो कन्टेन्टहरू के राख्न चाहनुहुन्छ त्यो विषयवस्तुहरू तपाईले अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि एउटा क्राइटेरिया हुन्छ युट्युबको, जुन 1000 सब्स्क्राइबर। यो लङ भिडियोको लागि मात्रै आज बनाइरहेको छु मैले। सर्ट भिडियोको बारेमा अर्को दिन बनाउने छु। यो जति पनि कुराहरू मैले भनिरहेको छु, यदि तपाईले लङ भिडियो मात्रै हाल्नुहुन्छ, लङ भनेको 1 मिनेटभन्दा बढी टाइम भएको, ड्युरेसन भएको भिडियोहरू, सर्ट मात्र होइन, त्यस्तो भिडियोहरू यदि तपाईले च्यानलमा अपलोड गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ भने तपाईले सबैभन्दा पहिला युट्युबको क्राइटेरिया, पैसा पाउनको लागि क्राइटेरिया चाहिँ 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम तपाईको रियल पुग्यो भने तपाईले बनाएको कन्टेन्टलाई 4000 घण्टासम्म हेरेको हुनु पर्यो टोटलमा, जम्मै कन्टेन्टलाई। र अर्को कुरा 1000 सब्स्क्राइबर पुग्नु पर्यो। यो चाहिँ ड्युरेसन 1 इयरको हुन्छ। 1 इयर भित्र यदि तपाईले त्यति गर्न सक्नुभयो तपाईको च्यानलमा भने त्यसपछि तपाईको च्यानल मोनेटाइजेसनको लागि रेडी भयो भन्ने बुझिन्छ। रेडी भइसकेपछि तपाईले मोनेटाइजेसनको लागि रिभ्यूमा हाल्नुहुन्छ। रिभ्यूमा हालिसकेपछि केही दिनमा तपाईको सबै ठिकठाक छ भने मोनेटाइज हुन्छ, तपाईको च्यानल मोनेटाइज हुन्छ। मोनेटाइज हुँदासम्म चाहिँ तपाईले के काम गर्नुपर्ने हुन्छ भने तपाईले गुगल एडसेन्सको एकाउन्ट एउटा क्रिएट गर्नुपर्ने हुन्छ। गुगल एडसेन्सको एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा पनि मैले भिडियो बनाइदिने छु सकेसम्म। मैले बनाउँदाखेरि चाहिँ स्क्रिन रेकर्ड गरेर राखेको छु जस्तो लाग्छ मलाई। एडसेन्सको एकाउन्ट बनाउनलाई पनि केही कुराहरू चाहिँदैन, त्यही जीमेल मात्रै चाहिन्छ तपाईलाई। त्यो एकाउन्ट बनाइसकेपछि त्यसलाई पनि भेरिफाई गर्नलाई एउटा पिन आउँछ। त्यो गुगल एडसेन्सको अफिसबाट चाहिँ
तपाईलाई पिन आउँछ। यदि पिन आएन भने तपाईले फेरि फिजिकली तपाईले सिस्टममा सबै कुराहरू फर्महरू भरेर त्यसरी पनि तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। मेरो पनि पिन आएको थिएन, मैले कोभिडको बेलामा भएको हुनाले पनि पिन आएको थिएन मलाई। मैले फिजिकली फर्म भरेर मेरो एड्रेस भेरिफाई भएको थियो। गुगल एब्सेन्सको मेन कुरा भनेको एड्रेस भेरिफिकेसन हो। एड्रेस भेरिफिकेसन भयो भने तपाईको गुगल एब्सेन्स चाहिँ अब काम गर्छ। अब त्यो भइसकेपछि तपाईले गर्नुपर्ने कुराहरू कन्टिन्यू भिडियो हाल्नुपर्ने हुन्छ। यदि तपाईको 1000 सब्स्क्राइबर पुग्यो, 4000 घण्टा वाच टाइम पनि पुग्यो, तपाईले गुगल एब्सेन्स बनाउनु भयो। गुगल एब्सेन्स बनाइसकेपछि अब के हुन्छ भने तपाईको हरेक भिडियोमा युट्युबले एडहरू बजाउन दिन्छ, एड दिन्छ। मतलब तपाईले केही पनि गर्नु पर्दैन, एड आफै युट्युबले तपाईलाई दिन्छ र एड बज्छ। त्यो एडको जस्तै कुनै व्यक्तिले तपाईलाई तपाईको भिडियोमा एड बजाउनको लागि युट्युबलाई कन्ट्याक्ट गरेको हुन्छ, तपाईलाई कन्ट्याक्ट गरे आउँदैन। त्यो एड जसले चलाउनुहुन्छ त्यो युट्युबले चाहिँ तपाईको भिडियोमा कुनै एड लगाइदिनुहुन्छ, बजाइदिनुहुन्छ। त्यसको अर्निङ बापत 60% तपाईले पाउनुहुन्छ, 40% चाहिँ युट्युबले राख्ने गर्छ। मतलब तपाईको टोटल एडमा $100 को तपाईको टोटल भिडियोमा $100 को एड बज्यो भने $60 तपाईले प्राप्त गर्नुहुन्छ। $40 चाहिँ त्यसमा युट्युबले लान्छ। खास पैसा चाहिँ जसको एड हो त्यसको पैसा हो, त्यो युट्युबको पनि पैसा होइन है त। अनि त्यसपछि त्यो सबै कुरा भइसकेपछि अब अर्निङ सुरु हुन्छ। अर्निङ सुरु कहाँबाट हेर्न सकिन्छ भने युट्युब स्टुडियोको एनालिटिक्समा गएर तपाईले रेभिन्यूमा हेर्नुभयो भने अहिले चाहिँ सजिलो छ, मोबाइलमा पनि ट्याक्कै देखिन्छ, रेभिन्यू देखिन्छ। तपाईको 28 दिनमा कति अर्निङ भएको छ तपाईको च्यानलमा भन्ने कुरा त्यहाँ देखाउँछ। त्यो भइसकेपछि अब एड पनि तपाईको युट्युब च्यानल भयो, च्यानलमा तपाईको अर्निङ सुरु भयो, मोनेटाइज भयो, एड बज्दैछ र त्यसपछि गुगल एब्सेन्स पनि तपाईको रेडी भयो, भेरिफिकेसन भइसक्यो एड्रेस भनेपछि त्यसपछि गर्ने काम हुन्छ ब्याङ्क एकाउन्ट चाहिँ गुगल एब्सेन्ससँग लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको पनि भिडियो म अर्को बनाउने छु पक्कै पनि। यहाँहरुलाई आवश्यक परेको खण्डमा तपाईले कमेन्ट लेख्न सक्नुहुनेछ। गुगल एब्सेन्समा आफ्नो ब्याङ्क एकाउन्टलाई लिङ्क गर्नुपर्ने हुन्छ, त्यसको डिटेल राख्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने युट्युबले हाम्रो भिडियोमा एड बजाए बापत हामीलाई पैसा युट्युबमै दिने हो। युट्युबले आफ्नो जुन डेटमा पैसा रिलिज गर्नुपर्ने हो त्यो पुग्यो भने, थ्रेसहोल्ड पुग्यो भने त्यहाँबाट पैसालाई गुगल एब्सेन्समा पठाउने हो। अनि गुगल एब्सेन्सले पनि आफ्नो थ्रेसहोल्डलाई पुगेपछि अर्थात् आफ्नो ड्युरेसन कुन डेटमा उसले पठाउनु पर्ने हो त्यो डेटमा चाहिँ पैसा हाम्रो ब्याङ्क एकाउन्टमा पठाइदिन्छ। ब्याङ्कले पनि आफ्नो 1 दिन 2 दिन अर्थात् 24 घण्टा 48 घण्टा अर्थात् 3 दिन कति लगाउँछ ब्याङ्कको आफ्नो पोलिसी अनुसार त्यो ड्युरेसन लगाइसकेपछि त्यो पैसा चाहिँ हामीलाई सो हुन्छ, अर्थात् मेसेज आउँछ, हामीले त्यो पैसा विथड्र गर्न पाउँछौँ आफ्नो ब्याङ्क एकाउन्टबाट। यति बाटो चाहिँ त्यस्तो हो। अब यो चाहिँ कहिले कहिले पैसा हाल्छ भन्ने कुरा मैले यहाँनिर स्पष्ट पारिदिन्छु यहाँहरूलाई। जब युट्युबमा तपाईको मिनिमम $10 प्राप्त भयो भने त्यो $10 चाहिँ हरेक महिनाको 11 तारिकमा युट्युबले चाहिँ गुगल एब्सेन्समा पठाइदिन्छ त्यो पैसा। अब त्यसपछि त्यो पैसा 11 तारिक युट्युबबाट एब्सेन्सले प्राप्त गर्छ। अनि 11 तारिकमा प्राप्त गरेको पैसालाई चाहिँ $100, अब यहाँ सुन्नुस्, युट्युबमा $10 पुग्यो भने एब्सेन्सलाई पठाउँछ र जब एब्सेन्समा गुगल एब्सेन्समा $100 पुग्छ त्यसपछिको तुरुन्तै आउने महिना जुनसुकै महिनाको पनि 21 तारिकमा जब तपाईको गुगल एब्सेन्समा $100 पुग्छ र $100 पुगेको कति दिनमा तपाईको त्यो महिनाको अंग्रेजी महिनाको 21 तारिक आइरहेको छ। 21 तारिकमा चाहिँ गुगल एब्सेन्सले त्यो $100 लाई मिनिमम $100 पुगेपछि हो है त, यहाँनिर फेरि बुझ्नुपर्ने मिनिमम $100 पुगेपछि गुगल एब्सेन्सले 21 तारिकमा तपाईको ब्याङ्क एकाउन्टमा त्यसलाई पठाइदिन्छ है त, ट्रान्सफर गरिदिन्छ अर्थात् रिलिज गर्छ। र त्यसपछि ब्याङ्क एकाउन्टमा 21 तारिकमा एब्सेन्सले पठाएको पैसा डलर तपाईको एकाउन्टमा सो अप हुनलाई ब्याङ्कको पोलिसीमा डिपेन्ड गर्छ। मिनिमम 1 दिनदेखि म्याक्सिमम 5 वर्किङ डेज भित्र तपाईको पैसा सो हुन्छ, तपाईलाई एसएमएस आउँछ यति पैसा तिम्रो एकाउन्टमा जम्मा भयो भनेर, र त्यसपछि हाम्रो हातमा पैसा आउँछ।
गुगल के अरे युट्युबबाट पैसा कसरी आउँछ भन्ने डिटेल हो यो। र अर्को कुरा सुरुदेखि के गर्नुपर्छ भन्ने मोटामोटी कुराकानी पनि मैले यहाँनिर स्पष्ट पारेको छु। यो भिडियोमा तपाईँलाई कमी लागेको अर्थात् तपाईँ युट्युबमा क्रिएसन गर्न अर्थात् भिडियो अपलोड गर्न वा तपाईँलाई कुनै त्यस्तो सहयोग चाहियो वा प्रतिक्रिया छ वा तपाईँको कुनै जिज्ञासा छ भने पनि कमेन्ट लेखिदिनु होला। फेरि पनि म अर्को भिडियो बनाउने छु यहाँहरूको लागि। भिडियो इन्फर्मेटिभ लाग्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु। हस्त नमस्ते, सर्वे भवन्तु सुखिनः।